everyone, welcome to Everest Online Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङ को चाहिँ बुक्स अफ ओरिजिनल एन्ट्री जर्नल भन्ने च्याप्टरबाट एउटा क्वेशन ल्याएर आएका छौं. सो लेट्स गेट स्टार्टेड है त. यसमा चाहिँ फलोइङ ट्रान्ज्याक्सन्स आर गिवन भनेर हामीलाई डेट र यो के भयो त यो ट्रान्ज्याक्सन्सहरु दिएको छ हैन. ल हामीलाई चाहिँ डिफरेन्ट ट्रान्ज्याक्सनहरु दिएको छ अनि हामीले के बनाउनु पर्ने छ त जर्नल एन्ट्रीज बनाउनु पर्ने छ. ओके, सो जर्नल एन्ट्री बनाउनु भन्दा पहिला जर्नल एन्ट्रीको फर्मेट तयार पार्नु पर्यो हैन. त्यसमा चाहिँ डेट, पर्टिकुलर्स, एलएफ, डेबिट आरएस, क्रेडिट आरएस गरेर चाहिँ हामी यो 5 कलम यो टेबल बनाउँछौं सुरुमा हैन. हामीलाई चाहिँ यसमा डेट पनि दिएको छ अनि ट्रान्ज्याक्सन पनि दिएको छ र अब हामी के गर्छौं त 1 by 1 इच ट्रान्ज्याक्सनहरुलाई चाहिँ जर्नल एन्ट्रीमा प्लेस गर्छौं. ओके, सो सुरुमा चाहिँ चैत्र 1 मा के दिएको छ भन्दाखेरि बिजनेस स्टार्टेड विथ क्याश आरएस 25,000 एन्ड बैंक ब्यालेन्स आरएस 35,000 भनेको छ. के भएको छ त सुरुमा चैत्र 1 मा चाहिँ बिजनेस के भएको छ स्टार्ट भएको छ, सुरु भएको छ हैन. अब बिजनेस सुरु केले भएको छ त क्याश अनि अर्को चाहिँ बैंक ब्यालेन्स ले चाहिँ के भएको रहेछ त बिजनेस सुरु गर्यो. अब बिजनेस सुरु गरेपछि के हुन्छ त यो क्याश र बैंक ब्यालेन्स बिजनेसमा आउँछ नि. सो व्हाट कम्स इन त्यो चाहिँ के भयो त डेबिट भयो. बुझ्नु भयो. यो बिजनेस चाहिँ क्याश र बैंक ब्यालेन्सले सुरु गरेको के क्याश चाहिँ 25,000 लगायो अनि बैंक ब्यालेन्स चाहिँ 35,000 लगाएर एउटा बिजनेस स्टार्ट गरेको हो नि. हो, अब बिजनेस स्टार्ट गर्दाखेरि जे कुरा पनि लाग्छ हैन, जे कुरा पनि हामीले इन्भेस्ट गर्छौं सो त्यो चाहिँ के हुने भयो त डेबिट साइडमा आउने भयो. ल अब हामी यसलाई चाहिँ यता लेखिदिन्छौं. सो सुरुमा डेटमा लेखौं चैत्र 1. चैत्र 1 मा के भएको छ बिजनेस स्टार्ट भएको छ. अब के आउने भयो बिजनेसमा क्याश आउने भयो र बैंक आउने भयो नि. हो, त्यही भएर चाहिँ हामीले के लेख्नु पर्यो क्याश अकाउन्ट डेबिट अनि अर्को चाहिँ बैंक ब्यालेन्स पनि बढेको हुन्छ हैन, बैंक अकाउन्ट पनि डेबिटमा आउँछ. 2 के लेख्नु पर्यो त क्यापिटल अकाउन्ट. यो क्यापिटल अकाउन्ट हामीले किन लेखेको भन्दा बिजनेस सुरु गर्दाखेरि जे कुरा पनि हामी लगाउँछौं नि हो त्यसलाई नै हामी के भन्छौं त क्यापिटल भन्छौं. अहिले चाहिँ क्याश र बैंक ब्यालेन्सले के भएको छ त बिजनेस स्टार्ट भएको छ. सो तिनीहरु के भयो त तिनीहरु एउटा बिजनेसको लागि के भयो क्यापिटल भयो, पुँजी भन्छ के हो. त्यही भएर चाहिँ हामीले टु क्यापिटल अकाउन्ट लेखेको. यो दुईटा लगानी लगाएर बिजनेस सुरु गरेको हो भन्ने कुरा चाहिँ यसले देखायो. ओके, सो अब क्याश अकाउन्ट चाहिँ कति लेख्नु पर्यो यसमा 25,000 छ अनि बैंक ब्यालेन्स चाहिँ कति छ त 35,000. ल यो त बुझ्नु भयो हैन, यो चाहिँ क्वेशनमै दिएको छ. अब हामीले टु क्यापिटल अकाउन्ट भनेर कति लेख्नु पर्यो क्रेडिट साइडमा चाहिँ यो 25 र 35 जोड्नुस् कति हुन्छ त 25 प्लस 35 चाहिँ 60,000 हुन्छ. हामीले चाहिँ 60,000 केमा लेख्नु पर्यो त सरी टु क्यापिटल अकाउन्टमा चाहिँ हामीले 60,000 लेख्नु पर्यो. किनभनेसी यो 60,000 हामीले किन लेख्यौ भन्दा अब क्यापिटल भनेको के हो त बिजनेस सुरु गर्दाखेरि जे कुरा लागिरहेको छ त्यो क्यापिटल हो. अब बिजनेस सुरु गर्दाखेरि क्याश र बैंक ब्यालेन्स लागिरहेको छ, हामीले लगानी लगाइरहेका छौं भनेपछि त्यही क्यापिटल भयो कि भएन. सो त्यही भएर क्यापिटलमा चाहिँ हामीले क्याश र बैंक ब्यालेन्स दुईटै जोडेर 60,000 लेख्यौं. ओके, सो अब इच ट्रान्ज्याक्सनहरु हुन्छ नि जे पनि यो जर्नल एन्ट्रीमा एउटा ट्रान्ज्याक्सन भयो, दुईटा, तीनटा, चारवटा. सो हरेक ट्रान्ज्याक्सनलाई के गर्नुपर्छ हामीले नरेसन लेखिदिनु पर्छ के तिनीहरुले नरेट गर्नुपर्छ. नरेट भनेको के हो त यसमा चाहिँ के भएको हो भन्ने कुरा चाहिँ देखाउनु पर्यो हैन. त्यसको लागि हामीले के लेख्छौं बीइङ बिजनेस स्टार्टेड विथ क्याश एन्ड बैंक ब्यालेन्स. यही भएको हैन र यो ट्रान्ज्याक्सनमा हामीले बिजनेस स्टार्ट गर्यौं क्याश र बैंक ब्यालेन्सले भन्ने कुरा त भएको हो. सो नरेसनमा हामीले के लेख्यौं बीइङ बिजनेस स्टार्टेड विथ क्याश एन्ड बैंक ब्यालेन्स र एक्ज्याक्टली यही लेख्नुपर्छ भन्ने हुँदैन है त नरेसनमा. तपाईलाई जे सजिलो लाग्छ त्यही लेखिदिने, तर सजिलो लाग्यो भन्दैमा अरु कुरा नलेख्ने र यसमा जे मिल्दोजुल्दो लाग्छ नि हो त्यही यसमा लेखिदिने र नरेसन सक्यो. अब हामीले के गर्नुपर्छ हरेक ट्रान्ज्याक्सन सकाउँदाखेरि चाहिँ एउटा यसरी लाइन तान्दिनु पर्छ के यो ट्रान्ज्याक्सन हेर्न त सक्यो भन्ने कुरा देखाउनको लागि. ओके, सो यो भयो हैन, यो चाहिँ फर्स्ट ट्रान्ज्याक्सन भयो. अब सेकेन्ड ट्रान्ज्याक्सनमा जाऊ. सेकेन्डमा चाहिँ चैत्र 10 मा भएको रहेछ. के भएको रहेछ त पेड आरएस 2,000 फर स्यालेरी एन्ड आरएस 1,000 फर रेन्ट. अब यसमा के भयो त 2000 चाहिँ स्यालेरी एक्सपेन्स भयो के खर्च भयो, स्यालेरीमा तिरेम रे
अनि 1000 चाहिँ रेन्टको लागि तिर्दियौँ। अहिले त हामी कम्पनी ओनर हो नि, हो हामीले चाहिँ स्यालेरी तिर्यौँ अनि अर्को चाहिँ रेन्ट पनि तिर्यौँ। सो अब के हुने भयो त, जो एक्सपेन्सहरूको हेडिङ हुन्छ नि त्यसलाई चाहिँ हामीले कुन साइडमा राख्नुपर्छ, डेबिट साइडमा, यो कुरा बुझ्ने। अहिले चाहिँ के भएको छ, हामीले चाहिँ यिनीहरू खर्चहरू हुन् नि, यिनीहरू हामीले तिरेका छौँ र अब खर्च तिर्दाखेरि के हुन्छ त, क्यास बिजनेसबाट बाहिर जान्छ नि, हो त्यही भएर क्यास चाहिँ क्रेडिट साइडमा जाने भयो कि। अहिले अघि चाहिँ के भएको थियो, क्यास बिजनेसमा आएको थियो त्यही भएर क्यास चाहिँ डेबिटमा आयो। अहिले खर्च हुँदाखेरि क्यास त बाहिर जान्छ नि, हो त्यही भएर चाहिँ क्यास चाहिँ अब यो ट्रान्जेक्सनमा क्रेडिटमा जाने भयो। ल कसरी हुन्छ हेरौँ है त। यसमा डेट लेख्ने सुरुमा चैत्र कति छ 10, यसमा के भएको, रेन्ट र स्यालेरी पे गरेको हो नि, हो अब सुरुमा के लेख्ने, स्यालेरी एकाउन्ट डेबिट अनि रेन्ट एकाउन्ट डेबिट। अब यो स्यालेरी र रेन्ट त्यसै तिरिन्छ र बिना क्यास तिरिँदैन नि त, त्यही भएर टु क्यास एकाउन्ट भनेर हामीले क्रेडिटमा लेख्नु पर्यो। ल अब स्यालेरीको भनेर चाहिँ 2000 रुपियाँ तिरेको छ, त्यही भएर 2000 लेखिदिनु पर्यो। अनि अर्को रेन्ट एकाउन्ट भनेर चाहिँ कति छ त, 1000 छ, हामीले चाहिँ 1000 लेख्नु पर्यो। यति त बुझिन्छ, यो त यही दिएको छ। अब क्यास एकाउन्टमा चाहिँ कति लेख्नु पर्यो भन्दाखेरि, कति क्यास गएको छ त, 2000 एक्लै या त 1000 एक्लै या त यिनीहरू दुईटाको सम। अभियसली यिनीहरू दुईटाको सम, यिनीहरू दुईटाले जोडेपछि त बल्ल आउँछ नि टोटल क्यास कति गयो स्यालेरी र रेन्टमा। यो चाहिँ एउटै ट्रान्जेक्सनमा 10 गते भएको ट्रान्जेक्सन हो, त्यही भएर चाहिँ हामीले टु क्यास एकाउन्ट भनेर एकैचोटि चाहिँ 2000 प्लस 1000 गरेर 3000 लेख्नु पर्यो। यता बुझ्नुभयो, स्यालेरी तिर्यो रेन्ट तिर्यो, यो दुईटा के हुन्छ, एक्सपेन्स हुन्। एक्सपेन्स भनेको खर्च, खर्चको हेडिङलाई हामी कहाँ राख्छौँ त, डेबिट साइडमा राखिदिन्छौँ। जे पनि खर्चहरू एसेट्सहरू भयो होइन, लस सबै चाहिँ केमा आउने भयो, डेबिट साइडमा हामी राख्ने भयौँ। र टु क्यास एकाउन्ट अहिले चाहिँ हामीले क्रेडिटमा किन लेखेको त, किनभनेपछि हामीले यो खर्चहरू तिर्नको लागि त क्यास हाम्रो बिजनेसबाट बाहिर पठाएका छौँ नि, हो त्यही भएर चाहिँ टु क्यास एकाउन्ट हामीले क्रेडिट साइडमा लेखेको। अब यसको न्यारेसन के हुन्छ त, being paid salary and rent, बस यति मात्रै। यति गरेर चाहिँ यसलाई हामीले क्लोज गरिदिनु पर्यो। बुझ्यो होला यो पनि होइन। ओके, सो थर्ड ट्रान्जेक्सन के छ, चैत्र 12 मा चाहिँ गुड्स सोल्ड टु जनक आर्यस 1000। अब हामीलाई चाहिँ यो कन्फ्युजन हुन्छ कि अब गुड्स सोल्ड टु जनक भनेको छ होइन, हामीले जनकलाई गुड्स बेच्यौँ, अब क्यासमा बेच्यौँ कि क्रेडिटमा बेच्यौँ भन्ने कुरा केही पनि दिएको छैन। अनि धेरै जस्तोले चाहिँ के लेखिदिन्छन् यसमा, क्यास भनेर लेखिदिन्छन् कि क्यासमा गुड्स बेच्यो भनेर लेखिदिन्छन्, त्यो चाहिँ रङ हो। ओके, यदि हामीलाई चाहिँ यो ट्रान्जेक्सनमा क्यास दिएको छैन अनि मान्छेको नाम दिएको छ या त कुनै पनि अर्गनाइजेसनको संस्थाको कम्पनीको नाम दिएको छ भनेपछि के बुझ्ने त, त्यो चाहिँ क्रेडिट ट्रान्जेक्सन हो, उधारको कारोबार हो भन्ने कुरा बुझ्नु पर्यो कि। अहिले यो क्वेसनमा के छ, गुड्स सोल्ड टु जनक आर्यस 1000 भनेको छ, यसमा क्यास त कहीँनिर पनि देख्नु भएको छैन, तर जनक भन्ने मान्छेको नाम छ नि, हो त्यही भएर अब के हुन्छ त, यसमा चाहिँ हामी के मान्छौँ, यसलाई क्रेडिट ट्रान्जेक्सन मान्छौँ। हामीले चाहिँ जनकलाई उधारमा गुड्स बेचेको, हामी कम्पनी ओनर हो, हामीले बेच्छौँ के, हामीले बेच्छौँ, हामीले किन्छौँ। अहिले गुड्स सोल्ड भन्दाखेरि हामीले बेचेको मान्ने हो नि त, जनकले बेचेको मान्ने होइन। त्यही भएर एज अ कम्पनी ओनर हामीले गुड्स बेच्यौँ जनकलाई केमा त, उधारमा, क्रेडिटमा। सो अब के लेख्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ डेट लेख्नु पर्यो। डेट कति छ, चैत्र 12। अब गुड्स बेच्दाखेरि के हुन्छ त, गुड्स बेच्दाखेरि हाम्रो कम्पनीबाट हाम्रो जो बिजनेस हुन्छ नि त्यहाँबाट त गुड्स जान्छ नि बाहिर, हो त्यही भएर चाहिँ गुड्स केमा आउने भयो त, क्रेडिटमा जाने भयो होइन। हामीले गुड्स बेच्यौँ, के भयो त, अब त्यो चाहिँ गयो हाम्रो कम्पनीबाट गयो। सो अब के हुने भयो भन्दाखेरि जनकलाई चाहिँ क्रेडिटमा गुड्स बेच्यौँ भनेपछि अब जनकले त हामीलाई तिर्ला नि, कहिले न कहिले त तिर्ला उसले। सो त्यही भएर अब के हुन्छ त, एकाउन्ट रिसिएबल भन्ने कुरा हुन्छ कि, जनक भनेको को हो त, अब उसले हामीलाई तिर्नु पर्ने छ होइन। त्यही भएर हामीले के लेख्छौँ, जनक एकाउन्ट डेबिट लेखिदिन्छौँ के, जनक एकाउन्ट डेबिट। किन लेखेको, यसलाई एकाउन्ट रिसिएबल पनि भनिन्छ है त, एकाउन्ट रिसिएबल। किनभनेपछि हामीले गुड्स बेचेपछि त हामीले पैसा पाउनु पर्छ नि, हामीले उधारमा गुड्स बेच्यौँ भनेपछि अब हामीले चाहिँ रिसिभ गर्नुपर्ने छ नि त, अब केही न केही त रिसिभ गर्नुपर्ने छ। र हामीले चाहिँ जनक एकाउन्ट किन लेखेको भन्दाखेरि जनकले हामीलाई तिर्न छ भन्ने कुरा देखाउनको लागि हामीले जनक एकाउन्ट लेखेको के, बुझ्नुभयो।
ल अब जनक एकाउन्ट त डेबिटमा लेख्यौँ हैन। अब क्रेडिटमा के लेख्नु पर्यो त? हाम्रो कम्पनीबाट त गुड्स बाहिर गएको छ नि, त्यही भएर टु सेल्स एकाउन्ट लेखिदिने के। यसमा चाहिँ टु गुड्स एकाउन्ट लेखे पनि हुन्छ, तर सेल भएको छ त्यही भएर सेल्स एकाउन्ट लेखेको, गुड्स एकाउन्ट लेखे पनि रङ चाहिँ हुँदैन है त। सो अब के भयो? जनक एकाउन्ट डेबिट, टु सेल्स एकाउन्ट भनेर लेख्यौँ हामीले हैन। अब के भयो? हाम्रो कतिको गुड्स बाहिर गएको छ त? 1000 को गुड्स बाहिर गएको छ, हो कि नै? 1000 को गुड्स हामीले जनकलाई के गर्यौँ? बेच्यौँ, तर क्रेडिटमा बेच्यौँ। अब जनकले चाहिँ हामीलाई कति तिर्न बाँकी छ त? 1000। जनकसँग हाम्रो 1000 रुपियाँ छ, हामीले चाहिँ जनकलाई 1000 रुपियाँको सामान दिइसक्यौँ। अब उसले चाहिँ हामीलाई तिर्छ है त। अब यसको न्यारेसन के लेख्नु पर्यो? बिङ सोल्ड गुड्स टु जनक। यो चाहिँ हामीले यसमा क्यास किन लेखेनौँ भन्ने कुरा क्लियर भएको होला नि, किनभने यो ट्रान्जेक्सनमा क्यास काहीँ दिएको छैन, मान्छेको नाम दिएको छ, अनि त्यही भएर चाहिँ हामीले यसलाई क्यास ट्रान्जेक्सन मान्दैनौँ। हामीले यसलाई के मान्छौँ? उधारको कारोबार मान्छौँ। ओके, ल यो पनि भयो। अब यसपछि अर्को ट्रान्जेक्सन कहिले भएको छ? चैत्र 15 मा। यसमा के भएको छ त? क्यास रिसिभ फ्रम जनक आरएस 900 एन्ड अलाउड डिस्काउन्ट अफ आरएस 100। अब के भयो त? जनकबाट चाहिँ हामीले क्यास रिसिभ गर्यौँ, कति मात्रै? 900 रुपियाँ मात्रै। भर्खरै जनकले 1000 रुपियाँको गुड्स लगेर गएको थियो, अनि उसले चाहिँ हामीलाई 900 रुपियाँ दियो, अनि हामीले चाहिँ के गर्यौँ त? उसलाई 100 रुपियाँ डिस्काउन्ट दिएको हो के, त्यही भएर उसले 900 रुपियाँ मात्रै दियो। अब के हुन्छ भन्दाखेरि गुड्स बेचेपछि त हामीले रिसिभ गर्छौँ नि, हो कि नै? सो अब क्यास रिसिभ गर्दाखेरि के हुने भयो त? क्यास चाहिँ डेबिटमा आउने भयो। त्यही भएर अब के लेख्छौँ हामी? सुरुमा चाहिँ डेट सरी चैत्र 15 मा चाहिँ के हुनु पर्यो त? सुरुमा चाहिँ क्यास एकाउन्ट सरी डेबिट। अब क्यास कति दिएको छ त जनकले हामीलाई? उसले दिनुपर्ने त 1000 रुपियाँ हो कि नै? तर जनकले चाहिँ हामीलाई 900 रुपियाँ मात्रै दिएको छ, त्यही भएर हामी क्यासमा चाहिँ 900 रुपियाँ जति हामीले क्यास रिसिभ गर्यौँ त्यति चाहिँ सुरुमा क्यासमा लेख्नु पर्यो। अब हामीले चाहिँ जनकलाई 100 रुपियाँ डिस्काउन्ट दिएका छौँ, त्यही भएर के हुने भयो त? अब डिस्काउन्ट एकाउन्ट पनि डेबिटमा जाने भयो। डिस्काउन्ट अब यो त हामीले दिएको हो नि उसलाई, कसैले ल मान्नुस् तपाईँ कम्पनीको अनर हो हैन, तपाईले चाहिँ के गर्नु भयो त? कसैले सामान बेच्नु भयो हैन, सामान बेच्दाखेरि चाहिँ उसलाई तपाईले डिस्काउन्ट दिनुभयो। अब त्यो डिस्काउन्ट भनेको के भयो त? तपाईको लागि फाइदा भयो कि बेफाइदा भयो? अभियसली बेफाइदा भयो नि, त्यो त खर्चको रूपमा मानिन्छ। किनभने तपाईले सामान बेच्दाखेरि कसैले डिस्काउन्ट दिइराख्नु भएको छ भनेपछि त तपाईको लागि त्यो घाटाको कुरा भयो। अनि त्यही भएर चाहिँ डिस्काउन्ट एकाउन्ट हामीले डेबिटमा लेख्यौँ 100। बुझ्नुभयो? मैले अघि नै भनिसकेको थिएँ, जे पनि यो एक्सपेन्सहरू हुन्छ, लसहरू अनि एसेट्सहरू, त्यो चाहिँ डेबिट साइडमा आउँछ। अब क्रेडिटमा के आउने भयो त? यो जनकको एकाउन्ट हो नि, जनकले हामीलाई तिर्नु पर्ने थियो। अब उसको एकाउन्ट त हामीले सेटल गर्नु छ, त्यही भएर यो जनकलाई चाहिँ हामी क्रेडिट साइडमा राखिदिन्छौँ। अब यो अघि डेबिटमा थियो, अहिले क्रेडिटमा आयो नि 1000 रुपियाँ। अब के भयो त? जनकसँगको हाम्रो हिसाब सक्यो भन्ने कुरा चाहिँ यसले बुझाउँछ के डेबिट इज इक्वल्स टु क्रेडिट भइसकेको छ। जनक अघि डेबिटमा थियो, अहिले क्रेडिटमा आइसक्यो, यो डेबिट इज इक्वल्स टु क्रेडिट भइसक्यो, हिसाब बराबर। ल यसको न्यारेसन के लेख्नु पर्यो? being cash received from Janak and allowed him discount। ल यति लेख्नु पर्यो। यसमा चाहिँ आफ्नो ल्याङ्ग्वेज लेख्दा नि हुन्छ है त। ओके, सो यो चाहिँ के भयो? हामीले 4 वटा ट्रान्जेक्सन बनाइसक्यौँ। यसमा पनि बुझ्नु भएको होला, हामीले चाहिँ क्यास रिसिभ गर्यौँ, तर जनकले चाहिँ हामीले 1000 रुपियाँ दिनुपर्ने थियो, उसले 900 रुपियाँ मात्रै दियो, 100 रुपियाँ चाहिँ उसले हामीले डिस्काउन्ट दियौँ, त्यही भएर 900 क्यास रिसिभ भयो, 100 रुपियाँ डिस्काउन्ट आएको हो। अनि टु जनक एकाउन्ट भनेर 1000 रुपियाँ लेख्यौँ, किनभने हामीले त जनकको एकाउन्ट सेटल गर्नु छ। ओके, यो चाहिँ नोट डाउन गर्नु है त। अब यो म मेटाउँछु, अरू ट्रान्जेक्सनहरूको लागि ठाउँ पुगेन। सो ओके, जर्नल एन्ट्री एकदमै इजी भन्दा नि इजी हुन्छ। अलिकति बुझेर चाहिँ हामीले यदि गरिरहेका छौँ भनेपछि चाहिँ एकदमै सजिलो हुन्छ के। सो यसलाई चाहिँ गाह्रो नमान्नु होला। ओके, ल
ओके अब अर्को के छ भन्दाखेरि चैत्र 26 मा गुड्स पर्चेज फ्रम रमन आरएस 2000 भन्नेको छ। अब हामीले रमन भन्ने मान्छेबाट के गर्यौं त गुड्स पर्चेज गर्यौं। अब गुड्स पर्चेज गर्दाखेरि के हुन्छ त हामीले गर्ने हो नि गुड्स पर्चेज। सो हाम्रो बिजनेसमा चाहिँ के आउने भयो त गुड्स आउने भयो। सो अब चैत्र कहिले भएको यो ट्रान्ज्याक्सन चैत्र 26 मा। अब गुड्स पर्चेज गर्दाखेरि के हुने भयो गुड्स त कम्पनीमा इन हुन्छ, त्यही भएर चाहिँ पर्चेज अकाउन्ट डेबिट लेख्दिने। ओके सो पर्चेज अकाउन्ट डेबिट लेखेँ हैन। अब के छ यसमा हेर मै त क्याश तिरेको भन्ने कुरा देखा छ र देखा छैन नि। अब गुड्स रमनबाट पर्चेज गरेम भनेपछि के होला त यो चाहिँ क्रेडिट ट्रान्ज्याक्सन होला। किन होला त किनभने यहाँ क्याशको कुरै भएको छैन अनि रमन भन्ने मान्छेको नाम दिएको छ। सो अब यसलाई चाहिँ हामीले के मान्नु पर्यो उधारको कारोबार। हामीले रमनबाट उधारमा सामान किनेम। अब उधारमा सामान किनेपछि के होला त उसलाई त हामीले कहिले न कहिले तिर्नु पर्ला नि त। सो त्यही भएर के लेख्नु पर्यो टु रमन अकाउन्ट। बुझ्नुभयो। अघि चाहिँ भर्खरै माथि हामीले जनक अकाउन्टले हामीले डेबिट साइडमा लेखेका थियौं किनभनेसी उबाट हामीले रिसिभ गर्नुपर्ने थियो। अहिले चाहिँ हामीले रमनलाई क्रेडिट साइडमा लेखेका छौं किनभनेसी उसलाई हामीले तिर्नु पर्ने छ। अघिको चाहिँ अकाउन्ट रिसिभेबल हो भनेपछि अहिलेको चाहिँ यो अकाउन्ट्स पेएबल हो। यसलाई अकाउन्ट पेएबल पनि भनिन्छ किनभनेसी अब हामीले चाहिँ तिर्नु पर्ने छ नि त रमनलाई, त्यही भएर चाहिँ अकाउन्ट्स पेएबल भनिन्छ। हामीले पे गर्नुपर्ने अमाउन्ट। ल अब कतिको गुड्स किनेको छ त 2000 को गुड्स किनेको रहेछ। सो 2000 चाहिँ हामीले डेबिट र क्रेडिटमा लेख्छौं। 2000 को हामीले रमनबाट गुड्स किनेम। अब रमनलाई चाहिँ हामीले के गर्नु पर्यो 2000 रुपैयाँ तिर्नु पर्यो। र यसको न्यारेसन के हुन्छ being goods purchased from रमन। ओके सो यो भयो हैन। अब अर्को हेर मै त चैत्र 26 को पनि भयो। अब चैत्र 29 मा के छ त क्याश पेड टु रमन आरएस 1900 इन फुल सेटलमेन्ट अफ आरएस 2000 भनेको छ। अब चाहिँ हामीले रमनलाई के गर्यौं त क्याश पे गर्यौं कति 1900। तर हामीले चाहिँ उसलाई त 2000 तिर्नु पर्ने छैन र छ नि हो। अब के भयो त अघि हामीले चाहिँ जनकलाई डिस्काउन्ट दिएका थियौं गुड्स बेच्दाखेरि। अब चाहिँ हामी गुड्स पर्चेज गर्दाखेरि हामीलाई डिस्काउन्ट मिलेको छ के। बुझ्नुभयो। हामीलाई डिस्काउन्ट मिल्यो। हामीले तिर्नु पर्ने कति त 2000 तर हामीले 1900 मात्रै तिरिरहेका छौं। 100 रुपैयाँ चाहिँ हामीलाई डिस्काउन्ट मिल्यो। ओके सो अब यो कहिलेको ट्रान्ज्याक्सन हो चैत्र 29 सुरुमा लेख्दिने। अनि त्यसपछि अब क्याश पेड टु रमन भनेपछि अब के होला त क्याश त जाला नि हाम्रो बिजनेसबाट। गुड्स पर्चेज गर्दाखेरि क्याश जान्छ कि जाँदैन। अब हामी के गर्छौं भन्दाखेरि क्याशलाई त हामी क्रेडिट साइडमा अभियसली लेखिहाल्छौं हैन। तर अब रमन भनेर चाहिँ हामीले यसको अकाउन्ट त सेटल गर्नु छ नि। अब उसलाई त के गर्नु पर्यो हामीले डेबिट साइडमा लेखिदिनु पर्यो। यो अघि क्रेडिट साइडमा थियो अब उसलाई चाहिँ हामीले डेबिटमा लेखिदिम रमन अकाउन्ट डेबिट। ल अब रमनको अकाउन्ट कतिको हो त 2000 को हो नि हो। त्यही भएर रमन अकाउन्ट डेबिटमा हामी 2000 लेखिदिन्छौं सुरुमा चाहिँ। उसको 2000 को अकाउन्ट सेटल गर्नुपर्ने छ नि त हामीले। अब के हुन्छ टु क्याश अकाउन्ट हुन्छ सुरुमा। हाम्रो बिजनेसबाट कति क्याश गएको छ त 1900। अनि त्यसपछि अब यो डेबिट र क्रेडिट हेर्नुस् न इक्वल छैन नि हो। अब रमनलाई 2000 तिर्नु पर्ने हामीले 1900 मात्रै तिर्यौं तर यो अकाउन्ट सेटल भएको रहेछ। सो के भएको रहेछ त 100 रुपैयाँ चाहिँ हामीलाई रमनले डिस्काउन्ट दिएको रहेछ। त्यही भएर के लेख्ने त टु डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। कति डिस्काउन्ट मिलेको छ हामीलाई 100 रुपैयाँ। बुझ्नुभयो। यो डिस्काउन्ट डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने भन्ने कुरा कन्फ्युज हुन्छ होला हैन। सो अब रमनको अकाउन्ट कतिको छ 2000 को छ भनेर सुरुमा डेबिटमा लेख्नु पर्यो। अनि हाम्रो कम्पनीबाट क्याश कति गएको छ त 1900 गयो भन्ने बुझ्नु पर्यो। र अब डेबिट र क्रेडिट हेर्दाखेरि क्रेडिट साइड चाहिँ के छ त कम छ। अनि डिस्काउन्ट कुनमा मिलेको होला त कुनमा राख्नु पर्ला त क्रेडिट साइडमा राख्नु पर्ला अभियसली हो। त्यही भएर यो डिस्काउन्ट रिसिभ भनेर 100 रुपैयाँ राखेपछि डेबिट र क्रेडिट इक्वल भयो। डेबिट र क्रेडिट जहिले इक्वल बनाउने है त। बिङ क्याश पेड टु रमन एन्ड रिसिभ्ड डिस्काउन्ट। ल यो पनि भयो है त।
अब अर्को ट्रान्जेक्सन कहिलेको छ चैत्र 30 को छ सो अब हामी के गर्छौं त चैत्र 30 भनेर लेख्छौं सुरुमा चाहिँ चैत्र 30 ओके सो चैत्र 30 मा के भएको छ त लोन टेकन फ्रम एभरेस्ट बैंक आरएस 50,000 अनि ब्र्याकेटमा हामीलाई के दिएको छ द अमाउन्ट डाइरेक्टली डिपोजिटेड इन्टु बैंक अकाउन्ट भनेको छ हामीले चाहिँ एभरेस्ट बैंकबाट के गर्यौं त लोन लियौं तर त्यो लोन चाहिँ क्याशमा लिएनौं हामीले सिधै चाहिँ के भन्यौं एभरेस्ट बैंकलाई तपाई चाहिँ मेरो बैंकको खातामा सिधै पैसा ट्रान्सफर गर्दिनु भनेर भन्यौं के मेरो भनेको हाम्रो कम्पनीको बैंकको खातामा सो अब के होला त भन्दाखेरि त्यसले त हाम्रो कम्पनीको बैंक ब्यालेन्स बढाउँछ नि हो त्यही भएर हामीले के लेख्छौं त बैंक अकाउन्ट डेबिट लेख्छौं सुरुमा अब लोन लिएपछि के हुन्छ उसलाई त हामी लोनलाई त हामीले तिर्नु पर्छ नि हो अब कसलाई तिर्नु पर्यो त हामीले